समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। नमस्कार अनि हार्दिक स्वागत छ। कृषिको विकास, प्रवर्धन तथा व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा BGFM 94.9 मेगाहर्ज र हर्पल FM 90.9 मेगाहर्जबाट पनि सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ FM 92.2 मेगाहर्ज गलेङ स्याङ्जा गलेङमै रहेको जनकल्याण FM 106.5 मेगाहर्ज बटुवा स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल रेडियो कालीगण्डकी 88.4 मेगाहर्ज गुल्मी, सामुदायिक रेडियो अर्घाँची FM 105.8 मेगाहर्ज अर्घाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ FM 98.5 मेगाहर्ज धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज कावासती नवलपुर, दाउन्ने FM 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल्पा, सौगात FM 103.6 मेगाहर्ज बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। प्याजलाई एउटा प्रमुख मसला बालीको रूपमा चिनिन्छ। प्राय गरेर कृषकहरूले वैशाख महिनामा प्याज खन्ने भएकाले यति बेला बजारमा प्रशस्त मात्रामा प्याज पाइन्छ। त्यसैले बजारमा प्याजको मूल्य घट्न जान्छ, कृषकहरूले उचित मूल्य पाउँदैनन्। तर यस समयभन्दा अघि र पछि बजारमा प्याजको मूल्य प्राय उच्च हुने गर्छ। बजारको माग पूरा गर्नको लागि बाहिरबाट प्याज आयात हुने गर्छ। त्यसैले कृषकहरूले प्याज खेतीबाट बढी फाइदा लिनको लागि बेमौसमी प्याज लगाउनु नै एउटा उत्तम उपाय मानिन्छ। प्याज खेतीका लागि 20 देखि 40 डिग्री सेन्टिग्रेडको तापक्रममा उचित मानिन्छ। दिनमा 30 डिग्री सेन्टिग्रेड र रातमा 20 डिग्री सेन्टिग्रेड औसत तापक्रममा प्याजको बिरुवाको वृद्धि तथा विकास राम्रो मानिन्छ। प्याज बिउ उत्पादनको लागि 20 देखि 25 डिग्री सेन्टिग्रेड तापक्रमको आवश्यक हुन्छ भने बिरुवा उत्पादनको लागि 13 देखि 21 डिग्री सेन्टिग्रेड तापक्रम आवश्यक पर्छ। प्याजको गानोको राम्रो विकासको लागि बढी तापक्रम र लामो दिनको आवश्यक पर्छ। तर बिरुवाको राम्रो वृद्धि विकासको लागि भने छोटो दिनको आवश्यक हुन्छ। प्याजको राम्रो वृद्धि विकास र अन्त्यमा बढी आमदानी लिनको लागि बलौटे दोमट र हलुका किसिमको माटो उत्तम मानिन्छ। एक रोपनी जग्गामा प्याजको खेती गर्नको लागि 400 देखि 500 ग्राम बिउको आवश्यक हुन्छ भने प्रति कट्ठा 267 देखि 334 ग्राम बिउको आवश्यक हुन्छ। बेर्ना चाहिँ प्रति रोपनी 33,000 र प्रति कट्ठा 22,000 जति चाहिन्छ। प्याजलाई झारपातले धेरै दुःख दिने भएकाले 5-6 पटकसम्म झारपात हटाई गोडमेल गर्नुपर्छ। प्याजलाई प्रशस्त चिस्यान चाहिने हुनाले माटोको चिस्यानको अवस्था हेरी 6-7 पटकसम्म सिंचाई दिनुपर्दछ। प्याज लगाएको बारीमा पानीको निकासको प्रबन्ध गर्नुपर्छ। चाँडै गानो तयार पार्न पात लिन थालेपछि हात खुट्टाले वा ड्रमको सहायताले प्याज उखेल्नु भन्दा 20 देखि 25 दिन अघि फेद भाँची बोटलाई मर्काउनु पर्छ। पहेलिएको प्याज भने आफै हल्का ढल्दछ। प्याजका 50% भागहरू हल्का पहेँलो रङमा परिवर्तन भए पश्चात मात्र प्याज खन्न तयार भएको मान्नु पर्दछ। प्याज खन्नु भन्दा 3 हप्ता अगाडि सिंचाई दिनु बन्द गर्नुपर्छ। प्याजलाई खनिसकेपछि छारीमा जुरको बराले पातहरू हल्का पहेँलो रङमा परिणत नहुन्जेलसम्म राख्नुपर्छ। त्यसपछि प्याजको गानो भन्दा आधा इन्च माथिको पातहरू काटेर हटाई छारीमा पातहरू सुकेर छै बज्ने नहुन्जेलसम्म राख्नुपर्छ। प्याज खन्ने बित्तिकै केही दिनसम्म हावादार, छायादार तथा सुक्खा स्थानमा सुकाइन्छ, जसलाई क्युरिङ भनिन्छ। क्युरिङ गर्नाले प्याजमा भएको अत्याधिक चिसान घट्न गई खाटी, खदिलो, सानो तथा बाहिरको बोक्रा सुक्खा तथा पातलो भई प्याजको क्युरिङ पूरा हुन्छ। क्युरिङ गरेको प्याजलाई लामो समयसम्म भण्डारण गर्न सकिन्छ। प्याजका नसिक 53, रेड क्रियल, सुप रेकर्ड, TI 172, कास, भेनस, विन्टर, सिल्भर गरी 7वटा जातहरू रहेका छन्। प्याजको खेती 3 प्रकारबाट गर्न सकिन्छ। बिउ छरेर, उमारेको बेलामा सारेर र प्याजको साना दानाका सेट तयार गरेर। डाक्टर केदार बुढाथोकीको सहयोगमा असीम सापकोटाको रिपोर्ट।
हजुर, हामीले यति बेला प्याज खेतीको चर्चा गरिराखेका छौँ। प्याजको सम्भावना छ। हामीले प्याज खेतीलाई पनि अलिकति प्रबन्धन गर्न सक्यो खण्डमा चाहिँ हाम्रो आयातित दरलाई घटाउन सक्छौँ र आयातलाई प्रतिस्थापन गर्न सक्यौँ भने चाहिँ यहाँनिर स्वरोजगारको बाटो अवश्य खुल्नेछ भन्ने खालको सन्देश पनि आजको कार्यक्रमले दिने प्रयास गरेका वरिष्ठ बागवानी विज्ञ केदार बुढाथोकीज्यूलाई हामीले निम्ताइसकेका छौँ। भने लाग्दैछौँ हाम्रो अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार बुढाथोकीज्यूलाई स्वागत गर्नतर्फ। डाक्टर साहब नमस्कार, यहाँलाई स्वागत। नमस्ते। डाक्टर साहब आराम हुनुहुन्छ? आराम छ। केमा व्यस्त हुनुहुन्छ अहिले? अहिले अब गोलुबेडाको चाहिँ बिउ निकाल्नको लागि जग्गा तयार गर्दै बिरुवा बनाउँदै फागुनदेखि बिरुवा रोप्छौँ अनि चैत वैशाखी प्रयास गर्छौँ। हामी गोलभेडाको कुरा पनि गर्छौँ। अलि पछाडि अहिले हामीले प्याज खेती प्रविधिलाई नजिकबाट हेर्ने प्रयास पनि गरेका छौँ। प्याजको पनि बजार सदाबहार नै छ, नेपालमा सम्भाव्यता पनि राम्रै छ। यद्यपि प्याजमा चाहिँ आयातित दर दिन प्रतिदिन बढेको अवस्था पनि छ। प्याजलाई सम्भावनाको हिसाबले र आयात प्रतिस्थापन गर्ने हो भने चाहिँ स्वरोजगार स्वदेशमै गर्न सकिने आधार पनि देखिन्छ। डाक्टर प्याजलाई चाहिँ कसरी लिनुहुन्छ र व्यावसायिक सम्भावना नेपालमा कस्तो छ प्याजको? होइन, प्याज त यो मुख्य बालीको रूपमा लिइन्छ आम्दानीको दृष्टिकोणले होइन। हजुर। अब गत सालकै यदि रिकर्ड हेर्ने हो भने सरकारको नेपाल सरकारको रिकर्ड हेर्ने हो भने लगभग 4 देखि 5 अरबको प्याज मूल्य बराबरको प्याज नेपाल भित्रिन्छ होइन। त्यति भित्रिँदाखेरि प्याज भित्रिँदाखेरि हाम्रो चाहिँ तपाईँको 5 अरब खर्च हुन्छ र उपभोक्ताले खाने प्याज भाउ चाहिँ लगभग 50, 60, 100 पुग्छ है। त्यो हुनाले तपाईँको चाहिँ हाम्रो डोमेस्टिक इन्टरनल मार्केट भित्रको डोमेस्टिक मार्केट घरायसी मार्केट चाहिँ निकै राम्रो छ। निकै राम्रो भएको कारणले बजार इज नट ए प्रब्लम भन्यो। बजार चाहिँ हाम्रो राम्रोसँग देखायो, सदाबहार नै छ है। अब प्याज खाने बानी पनि बढ्यो है। प्याजबाट धेरै चाहिँ मेडिसिनल भ्यालु पनि छ। त्यस कारण मान्छे बुझ्ने मान्छे प्याज चाहिँ तपाईँको चाहिँ भात खाने, सलादको रूपमा खाने, तरकारी रूपमा खाने भएको हुनाले यसको चाहिँ कन्जम्सन, यसको उपभोग बढेको हो। अब हाम्रो त सम्भावना चाहिँ कस्तो भने अब चाहिँ हाम्रो हिमाली भागदेखि लिएर तपाईँको चाहिँ हाम्रो तराईसम्म चाहिँ हामीले प्याज खेती गर्न सक्छौँ। अहिले सिजन रोप्ने समय, काट्ने समय, बाली भित्र समय फरक छ तापनि हाम्रो राम्रो सम्भावना भएको ठाउँ हो। तर हामीले चाहिँ राम्रोसँग प्रयोग गर्न सकेका छैन। सबभन्दा तराई भनौँ, तराईमा हामीले मध्यसम्म खेती गर्न सक्छौँ। तर सिँचाइ हुनुपर्छ। यो हिउँदे बाली भएको हुनाले तराईमा भित्री तराई, बेसी, खोज, टार, मध्य पहाडमा चाहिँ सिँचाइ भएको ठाउँमा चाहिँ हिउँदे बालीको रूपमा गरिन्छ है। अब त्यसको सिँचाइ नभएको ठाउँमा यो खेती गर्न सकिन्न। त्यस कारण अर्को बेमौसमी प्याज खेती छ। यही तराई, भित्री मध्य पहाड, बेसी, खोज, टारमा हामीले चाहिँ बेमौसमी प्याज गर्न सक्छौँ। बेमौसमी प्याज चाहिँ जेठ असारमा बिउ राखेर साउनदेखि भदौ 15 रोप्यो भने हामी चाहिँ कात्तिक मङ्सिर निकाल्छौँ। त्यसलाई हामी बेमौसमी प्याज हुन्छ। जुन बेला बेमौसमी प्याज निस्किन्छ त्यसबाट बजारमा चाहिँ एकदम महँगो रूपमा जान्छ। कात्तिक मङ्सिरमा झन् प्याजको भाउ बढी हुन्छ है। त्यस कारणले बेमौसमी प्याज नै गर्न सक्छौँ अनि मौसमी प्याज नै गर्न सक्छौँ। तर के छ भनेदेखि चाहिँ अब हामीले चाहिँ तपाईँको चाहिँ यसको उत्पादन बढाउन सकेका छैनौँ, यसको क्षेत्रफल बढाउन सकेका छैनौँ होइन। र हामी विदेशी उसमै इम्पोर्टमै भर गर्दैछौँ। जस्तो बजार सदाबहार छ यहाँले भनिराख्नु भएको छ र नेपालीको भान्सामा चाहिँ यो पनि प्रिय बन्दैछ। प्याज पनि अनिवार्य जस्तै छ। यो हिसाबले बजार अझै फराकिलो बन्ने कुरा यो त छँदै नै छ। यद्यपि हामीले उत्पादन बढाउन सकेनौँ भने चाहिँ खपतको दर बढै छ, आयातित दर बढेको छ, जसलाई प्रतिस्थापन गर्नको लागि, आयात प्रतिस्थापन गर्नको लागि उत्पादन नै पहिलो कसी हो र उत्पादन सँगसँगै धेरैको रोजगारसँग जोडिएको कुरा र धेरैलाई रोजगार दिन सक्ने क्षेत्र पनि देखियो है डाक्टर साहब? मैले के देखेँ भने अब यो प्याजमा किन यसो डिस्करेज भएका कृषकहरू अब जस्तो चाहिँ उसमा चाहिँ मधेसमै तराईतिर हेऱ्यौँ भने 2-4 ठाउँ 2-4 जिल्ला प्याज खेती गरेर बाँचेका थिए कृषकहरू। त्यो चाहिँ बन्द भयो अहिले है। अनि मलाई के लाग्यो भने हाम्रा कृषकहरू हामीहरू चाहिँ के छ भने खेती मात्रै गर्ने होइन कि हामी अन्टरप्रेनरै बन्न पऱ्यो, व्यवसाय नै बन्न पऱ्यो। प्याज खेती गर्नुहुन्छ उहाँको चाहिँ अब त टनका टन 2 टन 3 टन 4 टन 5 टन प्याज आउँछ। त्यो वैशाख जेठमा प्याज सुकाएर आँगन भोरि खेतभरि प्याज हुन्छ। जब असार लाग्छ प्याज कुहिएर जान्छ है। त्यस कारण उहाँलाई हामीले चाहिँ ज्ञान दिन नसकेको कुरा के भनेदेखि प्याज खेती गर्नुहुन्छ, प्याज खेती गरेर प्याज कसरी जोगाउने, प्याज भण्डारण कसरी गर्ने। उहाँले 1-2-1.5 महिना मात्रै प्याज भण्डारण गर्न सक्नुभयो भने तपाईँको उहाँले राम्रो पैसा कमाउन सक्नुहुन्छ। जस्तो चाहिँ मैले के देखेको छ भनेदेखि वैशाख जेठमा प्याज चाहिँ तपाईँको एकदम कृषकले पाउने भएको 14, 15, 13, 14, 15 हुन्छ, न त 10, 8, 10, 12 हुन्छ। त्यही प्याजको डल्लालाई उहाँले चाहिँ साउनमा बेच्नुभयो भने असार 1 महिना जेठ महिना चाहिँ उहाँले जोगाउन सक्नुभयो भने त्यो चाहिँ तपाईँको लगभग चाहिँ कृषकले पाउने भाउ भनेको 50-60 रुपियाँ काहीँ जाएन है। उपभोक्तालाई तिर्ने भाउ भने 80-90 हुन्छ। त्यस्तो अवस्थामा कृषकले चाहिँ 10 रुपियाँ केजी बेच्नु सट्टा
उहाँले 50 रुपियाँ केजी बेच्न 60 रुपियाँ केजी बेच्न चाहिँ उहाँलाई थाहा नभएर त भएको होइन तर उहाँलाई प्रविधि थाहा नभएर कसरी भण्डारण गर्ने भन्ने त्यसको लागि चाहिँ म के भन्छु भने कृषकले चाहिँ तपाईँको जब आफ्नो 2 टन 3 टन 4 टन हुन्छ भने बाँसको छाप्रो हो भने माथिबाट प्लास्टिक हालिदिने अनि रेक बाँसको रेक हो भने जति प्याज छ त्यो रेकमा राखिदिने है हरेक दिन हेर्ने कुनै कुइन्टल आएको छ त्यो आफूले खाने अथवा बेच्ने त्यो जेठ असार 2 महिना चाहिँ तपाईँको जेठ असार 2 महिना तपाईँको चाहिँ एउटा सानो लो कस्ट कम खर्चिलो बाँसबाट बनेको लोकल प्लास्टिकले चाहिँ बनाएको चाहिँ तपाईँको छाप्रोभित्र प्याज भण्डारण गर्ने हो भने राम्रोसँग कृषकले पैसा पाउनु सक्छ हाम्रो कृषकको चाहिँ त्यहाँ बुद्धि नपुगेको त्यहाँ उहाँको ध्यान नपुगेको भनेपछि डाक्टर साहब जस्तो उत्पादनमा चाहिँ समस्या छैन भण्डारणमै समस्या हो यहाँले भन्न खोज्नु भण्डारमा समस्या भएको हुनाले अनि हामीले चाहिँ तपाईँको चाहिँ कृषकले चाहिँ खेती गर्न बिस्तारै छोड्यो किनभने उसले दुःख चाहिँ गरे हुन्छ त्यसको चाहिँ जुन बेला उसले प्याज उत्पादन गर्छ त्यो बेला सस्तो हुन्छ उसले त्यही बेला चाहिँ उसले बेच्न चाहन्छ किनभनेदेखि चाहिँ उसको चाहिँ त्यो प्याज बेचेर उसले अब धान रोप्नु हुन्छ धानको मोल किन्ने मकैलाई मोल किन्ने त्यो पर्या हुनाले उसले चाहिँ तपाईँको जसरी चाँडो बेच्न चाहन्छ तर कृषक पनि के छ ग्रुपमा मिलेर अथवा गाउँ एउटा मिलेर पुरै गाउँमा प्याज खेती गराएर एक दुईवटा ठाउँमा चाहिँ एक दुईवटा कृषक दुईवटा कृषकले ग्रुपले समूहले मजासँग चाहिँ त्यो प्लास्टिकको घर बनाउँछ अहिले त्यस्तै खालको चाहिँ लोकल प्लास्टिकले लोकल बाँसले बनाएर कृषक राम्रो पैसा पाउन सक्छ नसक्ने होइन यो सम्बन्धमा चाहिँ अहिले के छ भने अहिले हाम्रो गाउँपालिका नगरपालिका छ है गाउँपालिका नगरपालिकाले अलिकति इन्ट्रेस्ट लियो भने चाख लियो भने हामीले प्याजमा चाहिँ आत्मनिर्भर बन्छौँ कृषकको चाहिँ तपाईँको चाहिँ आम्दानी बढाउँछौँ रोजगारी पनि बढ्छ जस्तो उत्पादनको सम्भावना यहाँले भनिराख्नु भएको छ हुन त उत्पादन पनि कम भइरहेको छ उत्पादन त बढाउनु पर्ने एउटा पहिलो आवश्यकता देखिन्छ यद्यपि उत्पादन बढ्यो भने चाहिँ केही टेक्निकल कुराहरू भण्डारणमा हामीले ख्याल गर्ने भने चाहिँ अलिकति आत्मनिर्भरतिर हामी अगाडि बढ्न सक्छौँ निष्कर्ष रह्यो है कुनै गाउँपालिकाले नगरपालिकाले प्याज खेती गराउँछौँ धेरै रुपियाँ छ हामी प्याज चाहिँ तपाईँको भण्डारण गर्छौँ भने त मलाई थाहा छैन म सिकाउन सक्छु नि मैले पिएचडी गरेको थिएँ तपाईँको चाहिँ यो पोस्टहरू इन्डियामा चाहिँ तपाईँको सानो सानो गरिब कृषक पनि सानो सानो 2 क्विन्टल 4 क्विन्टल 1 टन आफूले खेती गरेर उत्पादन भएको प्याज चाहिँ आफ्नै भण्डारण गर्ने तरिका छ क्या भण्डारण गर्ने तरिका भने सानो छाप्रो फुसको छाप्रो त्यहाँ बनाएर त्यहाँ चाहिँ प्याज राखेर अनि मजासँग चाहिँ जब मगाउँछ अनि बेच्नु चलाउँछ ठुलो लगानी पनि आवश्यक परेन होइन अब ठुल्ठुलो कृषकले त भयङ्कर बनाएको छन् अब बिघा गर्ने मान्छे त धेरै ठुलो बनाएको छन् उनीहरूले लगानी पनि गर्न सक्छन् आम्दानी ठुलो हुन्छ र हाम्रो कृषकले चाहिँ 2 रुपियाँ 4 रुपियाँ गर्छ भने सानो टप बनाए पनि उनीहरूले राम्रो उत्पादन गर्न सक्छन् अब यो सम्बन्धमा चाहिँ हाम्रो स्थानीय सरकारले गाउँपालिकाले नगरपालिकाले अलिकति चाहिँ बढी चाह्यो भने सिँचाइ भएको ठाउँमा त प्याज खेती बेमौसमी प्याज खेती गर्न सक्छ मौसमी खेती पनि गर्न सक्छ डाक्टर साहब अब प्याज खेती प्रविधि त्यति साह्रो झन्झटिलो पनि छैन यद्यपि हामीले टेक्निकल कुरा केही प्राविधिक कुराहरू अध्ययन गर्यो अथवा याद गर्यो भने चाहिँ उत्पादन पनि राम्रै गर्न सकिन्छ यहाँले भनि पनि राख्नु भएको छ एउटा व्यावसायिक रूपमा प्याज खेती प्रविधिलाई अलिकति हामीले प्रस्ट्याउन पनि आवश्यक लाग्यो मलाई यो कार्यक्रममा किसानहरूले धेरैले यति बेला सुन्दै गर्दा पनि धेरै कुराहरू बुझ्नु पनि हुन्छ जस्तो प्याज खेती गर्दा ध्यान दिनुपर्ने कुराहरूमै म परिचय गर्न चाहन्छु सुरुवातमा केही जातहरू छन् है अगाडि हामीले रिपोर्टमा पनि भनेका थियौँ अहिले कुन जातहरू चाहिँ सुइटेबल छन् अहिलेको समयमा अब हामीले नेपालमा नेपाल कृषि अनुसन्धानले परिषदले विभिन्न ठाउँमा विभिन्न वर्षमा गरेको परीक्षणले के देखाउँछ भनेदेखि नेपालमा सबभन्दा बेस्ट जात रेड क्रियोल यो अमेरिकन जात हो नेपाल ल्याएको आज 30 वर्ष भइसक्यो यहाँ नेपालमा बिउ उत्पादन भएको रुकुम एरियामा हुन्छ यो रुकुम एरियामा भएको प्याज चाहिँ तपाईँको के छ भनेदेखि रेड क्रियोल पनि धेरै राम्रो जात हो मुख्य यसमा के छ भने चाँडै फुल्दैन चाँडै चाहिँ डुप्पो आउँदैन चाँडै कुहिन्न चाँडै सर्दैन र भण्डारण क्षमता यसको हाई छ र प्याज रातो छ र पिरो छ जति प्याज पिरो हो उति स्वास्थ्यलाई राम्रो हुन्छ भन्छ है त्यस कारण यो प्याज अब 2 नम्बरमा यो प्याज पाएन भने अनि अर्को चाहिँ नासिक रेड नासिक 53 भन्ने इन्डियन प्याज छ र इन्डियन प्याज तराईको लागि बेस्ट हुन्छ त पाहाडमा आएपछि चाँडै फुल्नु सक्छ है तराईको लागि चाहिँ राम्रो हो त्यो 2टा प्याज राम्रो छन् अहिले अरू हाइब्रिड चाइनिज हाइब्रिड नै आएका छन् तर हाइब्रिड चाहिँ हाइब्रिड ठुल्ठुलो फल्छन् र त्यो धेरै कमर्सियल हुन सकेको छैन अब यो भन्दा नि तपाईँको के छ भने अब अहिलेपालि केसमा चाहिँ के हो भने प्याजको बिउ चाहिँ नेपालमा रेड क्रियोल नेपालमा उत्पादन हुने रेड क्रियोल प्याजको बिउ चाहिँ उत्पादन भएन नहुनेको चाहिँ उत्पादन भएको बिउ पनि उम्रेन त्यसमा प्याजको बिउको चाहिँ अलिक ठुलो समस्या पर्यो र चाहिँ इन्डियाबाट प्याज आयो इन्डियाबाट आएको प्याज पनि के भन्दा पुरानो बिउ पऱ्यो भने त्यो पनि धेरै उम्रेन अहिले पनि प्याज खेती कम छ र पोहोरको भन्दा बढी हामी उपभोक्ताले बढी भाउ तिर्नु अझै सर्टेज हुने सम्भावना छ धेरै तपाईँको धेरै नै हामीले उपभोक्ताले तिर्नु पर्ने त्यति बेला हामीले केही पनि होस्ट गर्न सकेन प्याजको बिउ ल्याउन हामीले राज्यले केही पनि चाख ल्याउन सकेन यो हामी जस्तै कम्पनीले ल्याउन धेरै गाह्रो पऱ्यो होइन
त्यस कारण प्याजको बिउ इन्डियाबाट आउनु पर्ने, इन्डियाबाट प्याज बिउ भने जस्तो राम्रो प्याज आउन सकेन र प्याजको खेती चाहिँ तपाईँको चाहिँ धेरै कम छ। र जसोको प्याज उमालेर उमाल्न सक्नुपर्छ, जसको प्याज आउनुपर्छ उहाँलाई उत्पादकको बढाउने तरिका सिकाउनु पऱ्यो। आजको दिनमा उहाँलाई म सिकाउँछु है। जस्तो हामीले यही नै उत्पादकता कसरी वृद्धि गर्न सकिन्छ एउटा पाटो र कृषकले प्याज खेती कसरी गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा सजिलो तरिका कसरी सहजीकरण हुन्छ र उत्पादकता वृद्धि गर्ने आधार हामीले खोजी पनि राखेका छौँ। अब बिउ छनौटको कुरा पनि भयो। अब त्योभन्दा पछाडि ब्याड व्यवस्था है। अब प्याज अब अहिले त प्याजको बिउ उखालेर रोप्ने बेला भयो। अब कतिले रोपि पनि सक्यो। अब बिउ चाहिँ ब्याडमै बनाउने हो होइन। अब यसमा प्याजको लागि नभए भने तिनवटा कुरा छन् है। एउटा चाहिँ के छ भने प्याजको जरामा एउटा माइकोराइजा भन्ने एउटा फङ्गस हुन्छ। माइकोराइजा भन्ने फङ्गस जरा एकदम बढाइन्छ र जरामा चाहिँ त्यसले चाहिँ टाढाबाट चाहिँ तपाईँको फोस्फरस र माइक्रोजन तानेर बिरुवा दिन्छ। त्यस कारण अब रोपिसक्नु भएको किसानलाई चाहिँ नि भनिन्छ। रोप्नु नभएको किसान चाहिँ के छ भने तपाईँको एउटा प्याजको लागि माइक्रोराइजा हाल्नु भन्नुहोस्, त्यो धेरै महँगो पनि छैन। 100 रुपियाँको 150 रुपियाँको माइक्रोराइजा भने 1 रुपियाँमा पुग्छ होइन। एक कट्ठालाई 50, 60, 70 रुपियाँ पुग्छ। त्यो माइक्रोराइजा हालिदियो भने तपाईँको के छ भने त्यो बिरुवा रोप्नु अगाडि माइक्रोराइजाको चाहिँ तपाईँको 1 ग्राम माइक्रोराइजा 1 लिटर पानीमा हालेर त्यो बिरुवा चोपेर रोपिदियो भने तपाईँको चाहिँ माइक्रोराइजा हुन्छ। अथवा चाहिँ ब्याडमै छर्दै नै हुन्छ। एउटा माइक्रोराइजा हाल्नु भन्नु तपाईँले 9 रुपियाँ किसानले रोप्नु भइसक्यो किसानले चाहिँ तपाईँको बिरुवा सरिसकेपछि 5 ग्राम माइक्रोराइजा 1 लिटर पानीमा हाल्दा प्याजमा, पातमा, डाँठमा, फेदमा पन्केर मजासँग चाहिँ कहिले हाल्नु भने कि त्यो बेलुका पख हाल्नु। त्यसमा अलिकति सक्खर मिसाइ हुन्छ। तपाईँको जति 5 ग्राम सक्खर र 5 ग्राम माइक्रो हाल्नु भने एकदम ठुल्ठुलो हुन्छ है। अब ठुलो बनाउन गाना ठुल्ठुलो बनाउनु पर्ने बनाउनको लागि चाहिँ तपाईँले चाहिँ प्याज चाहिँ सबैभन्दा 90 नहुने एकदम अति हामीले वास्ता नगरेको, हाम्रो कृषकले वास्ता नगरेको तर हामीले वैज्ञानिकले बुझेको चाहिँ के छ भने प्याज 90 नहुने पोटास हो है। पोटास चाहिँ तपाईँको चाहिँ एकदम लगभग हामी चाहिँ 120 किलो पोटास पर हेक्टर भन्छौँ है। त्यो अवस्थामा चाहिँ कृषकले पोटास हाल्न नबोल्नु। पोटास छैन भनेदेखि तपाईँको चाहिँ खरानी हाल्नुहोस् है। खरानी या पोटास चाहिँ तपाईँको जति पनि चाहिन्छ। अनि फोस्फरस र पोटास धेरै भयो भने तपाईँको चाहिँ मजासँग प्याज ठुलो हुन्छ। अनि एउटा कुरा प्याजमा हामीले के बुझ्नुपर्छ भनेदेखि प्याजमा चाहिँ कति 18-19 वटा प्याजको पात आयो भने त्यो प्याज चाहिँ तपाईँ डल्ला 100 ग्राम 150 ग्राम हुन्छ। जति सङ्ख्यामा पातको सङ्ख्या बढ्यो डल्ला लाग्नुभन्दा पहिले त्यति नै धेरै उत्पादन हुन्छ। हामीले हेर्दाखेरि 14, 15देखि लिएर 18, 19, 20 वर्षसम्म पात चाहिँ राम्रो हेल्दी पात भयो भने त्यो एउटा डल्ला चाहिँ 200 ग्रामसम्म प्याजको डल्ला हुन्छ। तर हाम्रो नेपालमा भएको प्याजको डल्ला कस्तो हुन्छ भने तपाईँको चाहिँ 50, 60, 70, 80, 90 ग्राम हुन्छ। तर 150 ग्राम 200 ग्राम हुन्छ। त्यसको लागि चाहिँ के गर्नुपर्छ कृषकले भनेदेखि त्यो प्याजको चाहिँ दिनको लम्बाइ बढ्छ। जब फागुनको 15-20 भएपछि दिनको लम्बाइ 13 घन्टा हुन्छ। 13 घन्टापछि प्याजको डल्ला बन्न सुरु हुन्छ है। त्यो डल्ला बन्न सुरु भएपछि प्याज नयाँ पात बन्दैन। जति प्याज बन्यो त्यही प्याजले खाना पनि बनाउने हो, त्यही प्याजले खाना बाँड्ने पनि हो, त्यही प्याजले चाहिँ भण्डार पनि गर्ने हो खाना। त्यस कारण हामीले 18-19 वटा हेल्थी पात भयो भने जति खान बनाउँदाखेरि त्यो प्याजले चाहिँ तपाईँको चाहिँ डल्ला बन्न ठुल्ठुलो हुन्छ। अनि अरू कुरा चाहिँ यो चाहिँ झोल पोटास भन्ने पाउँछ आजकल। झोल पोटास चाहिँ हाल्नु चाहिँ नबोल्नु होला। पोटास र फोस्फरस हाल्नु चाहिँ नबोल्नु होला। अनि चाहिँ यो दिनको बिरुवा सारेपछि कमसेकम 1.5 महिनासम्म तपाईँ माघको 10-12देखि 15-20 रोप्नुहुन्छ त्यो पाहाडमा। त्यो फागुन 1 महिना है, यो 15 दिन, फागुन 15-20 दिन, 1.5 महिना चाहिँ तपाईँ चाहिँ मजासँग बिरुवा सारेपछि 15-15 दिनमा चाहिँ त्यसलाई चाहिँ तपाईँको मजासँग चाहिँ नाइट्रोजन र फोस्फरस र पोटास चाहिँ टपलिसिङ गर्न नभुल्नुहोस्। त्यसपछि गएर तपाईँको चाहिँ के छ भने एनपिके भन्ने पाउँछ। यो पातले खाने चाहिँ मल, त्यो पनि 3 ग्राम 1 लिटर पानीमा हालेर छर्नुहोस्। एनपिकेमा चाहिँ कि त भिटामिन हुन्छ कि त झोल पोटास मिल्नुहोस्। पोटास र फोस्फरस नभुल्नुहोस् र माइक्रोजन नभुल्नुहोस्। तपाईँको प्याज राम्रो हुन्छ। तर प्याज डल्ला बन्नुभन्दा अगाडि 3टा 4टा पात 8 9 वटा पात हुन्छ हाम्रो नेपाली कृषकको। त्यसमा प्याज चाहिँ सानो हुन्छ, ठुलो प्याज हुन्छ। त्यसमा प्याजको डल्ला बन्नुभन्दा अथवा अगाडि नै प्याजको सङ्ख्या ठुलो हरियो रोग नलागेको 18-20 वटा प्याजको पात भयो भने जति धेरै पात भयो त्यो त्यति नै धेरै खाना बनाउँछ। जति धेरै खाना बन्यो उति नै डल्ला ठुलो हुन्छ। त्यस कारण हामीले त्यो चाहिँ हामीले भुल्नु हुँदैन। त्यो फाग्नु 15 गएपछि जति गोरुमा के अरे उसलाई प्याजलाई स्याहारे हुन्छ। फाग्नु 15 पछि तपाईँ नसार छोडे पनि हुन्छ। त्यो डल्ला बन्ने काम अब क्रमिक रूपमा दिनको लम्बाइ बढेपछि क्रमिक रूपमा बढ्दै जान्छ र जब खन्ने बेला हुन्छ पात नुइन्छ अनि खन्छ। हजुर, हामी कार्यक्रम हेलो किसानमा प्याज खेतीलाई अलिकति हामीले यति बेला चर्चा गरिरहेका छौँ। न त हामीले केही समय पछाडि हामीले अरू बालीहरूको विषयमा पनि चर्चा गर्छौँ र यहाँका समस्याहरू छन्, जिज्ञासाहरू छन् भने
01543222 टेलिफोन गर्न सक्नुहुन्छ। हामीसँग रहनुभएका अतिथि अर्थात् वरिष्ठ बागवानी विज्ञ डाक्टर केदार गोडाफिनसँग सिधा कुराकानी गर्नको लागि हामीले यो समय कार्यक्रम अवधिभर चाहिँ यहाँहरूलाई यो एउटा सुविधा भनौँ, एउटा सेवा दिइराखेका छौँ र यहाँहरूका समस्या जिज्ञासा अन्यलहरू छन् भने चाहिँ 01543222 टेलिफोन गर्न सक्नुहुन्छ। यो पनि जानकारी यहाँलाई गराएको छु। डाक्टर साहब, अब भण्डारणको कुरा चाहिँ यहाँले भनिसक्नु भएको छ। यस भण्डारमा त कृषकले चाहिँ आफैले पनि गर्नुपर्ने हुन्छ है। कतिपय ठाउँमा सबै ठाउँमा अनुदान पाउन सक्दैन, अनुदान पनि धेरै छैन है। अब गाउँपालिकामा अनुदान छ भने त्यो प्याज धेरै खेती गर्ने कृषकलाई त अनुदानको रूपमा चाहिँ भण्डारण गर्न सानो छाप्रो बनाउन लगाएको हुन्छ, छाप्रोको लागि पैसा दिएको हुन्छ, प्लास्टिक दिएको हुन्छ। त्यसको लागि कुनै किसिम डिजाइन सिजाइन चाहियो भयो भने मलाई कन्ट्याक्ट गर्नु, अथवा स्थानीय स्तरमा पाइने चिजहरूलाई सदुपयोग गरेर बाँस पनि गाउँमा पाइहाल्छ। प्लास्टिक लोकल प्लास्टिक किन्ने भइहाल्छ, त्यो लोकल प्लास्टिक नेपालमा बन्छ, धेरै महँगो पनि पर्दैन होइन। त्यति गर्न सक्नु, न त भने प्याज के त खनेर त घरभित्र त कहीँ राख्यो भने कुहिँदै जान्छ, सड्दै जान्छ। त्यो देखेर कृषकहरू के पहिले खनेको 10-15 दिनमै बेच्न चाहन्छन्। 10-15 दिन बेच्दाखेरि तपाईँको भाउ सस्तो हुन्छ। त्यसलाई 1-1.5 महिना उहाँले अडाउन सक्नुभयो, भण्डार गर्न सक्नुभयो भने उहाँले राम्रो भाउ पाउन सक्नुहुन्छ। यो राम्रो बाली हो, विदेशबाट आइरहेको छ। 5-6 अरब रुपियाँ चाहिँ त्यो गरिब कृषकको चाहिँ पकेटमा जाने हो भने, खल्तीमा जाने हो भने अब त्यसै पवर्टी एलिभेसन भइहाल्यो नि, गरिब निर्माण भइहाल्यो नि। त्यो 5-6 अरबको रुपियाँ त हाम्रो गरिब कृषकले पाउने हो भने त धेरै राम्रो हुन्छ। त्यसको लागि सरकारले खर्च पनि धेरै गर्नु पर्दैन होइन। बिउको लागि व्यवस्था सरकारले आफ्नो नेपालमा होइन भनेदेखि वैशाख जेठमै चाहिँ नेपालमा बिउ कति उत्पादन हेरेर अनि कति बिउ हाम्रो नेपाल चाहिन्छ भने त्यो दचाएको चाहिन्छ हामी ल्याउनको लागि सहजीकरण, ल्याउने मान्छेलाई चाहिँ सहजीकरण गरिदिने होइन, सजिलो गरिदिने होइन। त्यस्तो गऱ्यो भने त तपाईँको चाहिँ प्याज खेतीमा बढ्न केही पनि गाह्रो छैन होइन। बजार गर्न चाहिँ तपाईँको चाहिँ गाउँपालिकाले नगरपालिकाले कमसेकम प्याज खेती गर्ने कृषकलाई चाहिँ तपाईँको चाहिँ सानो भण्डारको लागि सानो प्लास्टिक घर होइन भनेर पनि पुग्छ यो होइन। त्यसो अब प्याजको कुरा त करिब छर्लङ्गै भइसकेको छ। अब अलिकति लसुनको पनि कुराकानी गर्न चाहन्छु। लसुनको अवस्था पनि करिब त्यस्तै छ, सम्भावना छ र दिन प्रतिदिन आयात दर बढेको छ। आयातलाई प्रतिस्थापन साँच्चै गर्ने भने चाहिँ राम्रो स्वरोजगारको बाटो, धेरैलाई रोजगार दिन सक्ने क्षेत्र, धेरैलाई उद्यमी बनाउन सक्ने क्षेत्र लसुन पनि हो। अलिकति लसुनलाई चाहिँ आकलन गरिदिनुहोस् न यति बेला। होइन, अब लसुन पनि त्यही छ हेर्नुहोस्। लसुन कस्तो छ भनेदेखि अब नेपालीले खाने लसुन नेपाली लसुन मनपर्छ क्या है। अब तराईको लागि तराईको लसुन भन्छ, तराईको मान्छे तराईको लसुन मनपर्छ, त्यो बेला पिरो स्वादिलो। अब पाहाडमा पाहाडको लसुन भन्छ, काठमाडौँमा काठमाडौँ लसुन हुन्छ। त्यो जम्मै लोकल लसुन हो। लोकल लसुन नै प्रयोग गर्नुपर्ने हुन्छ। लोकल लसुन प्रयोग गर्ने धेरै रिस्क छैन है। त्यसमा कुनै रोग पनि धेरै लाग्छ, किरा पनि धेरै लाग्छ। खेती गरिने क्षेत्रफल घट्दै छ होइन। लसुनको चाहिँ अब मेडिसिनल भ्यालु बनाएर खानु पनि धेरै मान्छेले चाहिँ तपाईँको चाहिँ पहिले तरकारी रूपमा खान्थे, अचारको रूपमा खान्थे भन्थ्यो। अहिले त्यसको चाहिँ मेडिसिनल रूपमा औषधी रूपमा धेरै खान थालिसक्यो। त्यसको खपत ज्यादा हुन थालिसक्यो। खपत भएको कारणले चाहिँ यो चाहिँ धेरै प्याज चाहिँ लसुन चाहिँ चाइनाबाट आउँछ, यता इन्डियाबाट नै आइरहेको हुन्छ। यसको लागि उत्पादन बढाउनु त हामीले त्यति जस्तो लसुनको छ, जस्तो प्याज छ, लसुन त्यस्तै हो। लसुन हो, प्याज हो, छ्यापी हो, यी तिनै चाहिँ बाली एउटै चाहिँ तपाईँको खेती गर्ने तरिका हो। लसुनको लागि चाहिँ पनि के गर्छ भने लसुनको पोटी रोपिन्छ। यो रोपिन्छ चाहिँ भदौदेखि सुरु गर्छन् है। हाम्रो प्याज चाहिँ त म चाहिँ बेमौसमी प्याज चाहिँ हामी भदौ रोप्छौँ। लसुन पनि भदौदेखि रोप्न थाल्छ। कहाँ भनेदेखि अनि माथि पाहाडतिर गएर अनि पुसको चाहिँ अब अन्तिमसम्म लसुन रोपिन्छ। लसुनको पनि त्यही हो, दिनको लम्बाइ बढेपछि लसुनको पोटी बन्न जान्छ। पोटी बन्नुभन्दा अगाडि कमसेकम हामी कृषकले लसुनको पात र प्याजको पात रोपेको बिरुवाको पात चाहिँ 18देखि 20 वर्षसम्म बनाउन सक्नुभयो भने तपाईँ चिट्ठा पऱ्यो भने हुन्छ। तपाईँ जति भने एकदम ठुल्ठुलो लसुन हुन्छ, एकदम ठुल्ठुलो प्याज हुन्छ अनि तपाईँ उत्पादन धेरै बढ्छ। अब हामी 1000 केजी एक रोपनी भन्छौँ चाहिँ प्याज भनेदेखि त्यस्तो 18-20 पात बनाउन सक्नुहुन्छ भनेदेखि तपाईँले 2025 केजीसम्म निकाल्नुहुन्छ। 2025 केजी एक रोपनी निकाल्नुहुन्छ भने तपाईँ 2,000 केजी भने तपाईँले बेच्ने बेला चाहिँ साउनमा त 50 रुपियाँ केजी आयो भने तपाईँले 1 लाख रुपियाँ आयो। यहाँ नेपालमा त अहिले के छ भने हिसाब गऱ्यो भने त तपाईँको चाहिँ सबै खेतमै चाहिँ लाख रुपियाँको नोटहरू छन् तर हामीले लिन सकेका छैनौँ होइन। त्यस्तो भएको हुनाले हामीले होस गर्नुपर्ने कुरा के छ भने प्याजको र लसुनको र छ्यापीको डल्ला बन्नुभन्दा अगाडि प्याज र लसुनको छ्यापीको चाहिँ फागुनको 15देखि मात्रै डल्ला बन्न सुरु हुन्छ। फागुनको 15 त्योभन्दा अगाडि जतिसुकै चाहिँ धेरै मात्रामा चाहिँ नम्बर अफ लिफ बन्नु पऱ्यो, पातको सङ्ख्या बन्नु पऱ्यो, पात हेल्दी हुनु पऱ्यो। तपाईँले 18देखि 20वटा पात बनाउनु भयो भने तपाईँ मान्नुहोस् कि तपाईँ 2000 केजी आयो। अब 15वटा पात बनायो भने त मान्नुहोस् कि तपाईँ 1200-1500 केजी आयो। अब त 10वटा मात्रै पात हेल्दी भयो भने तपाईँले 1000 केजी आयो। अब हाम्रो नेपालको एभरेज प्याजको उत्पादन के छ भने 1000 केजी छ, लसुन 600-700 किलो छ। तर 1000 केजी 2000 केजी गर्दा केही पनि गाह्रो छ। मैले भने पोटास हालिदिनुहोस्, युरिया हालिदिनुहोस्,
नाइट्रोजन हालिदिनुहोस्, फोस्फरस हालिदिनुहोस्, माइक्रोज हालिदिनुहोस्। अनि खाना पाएपछि प्याज अनि पानी सिँचाइ छ भने खाना पाएपछि प्याज चाहिँ धेरै मजा आइहाल्छ। जहाँसम्म रोगको कुरा चाहिँ एउटा प्याजमा एउटै रोग आउँछ, तपाईँको चाहिँ अल्टरनेटिभ पोरी भन्छ है। त्यसको लागि चाहिँ तपाईँको चाहिँ अर्ग्यानिकमा चाहिँ यो चाहिँ हाम्रो सेरोमोनास छ। सेरोमोनास चाहिँ कुनै पनि कृषकले चाहिँ एउटा ढुसी रोग लाग्छ भनेदेखि कुनै पनि बालीमा म हुन्छ गोलभेडा होस्, भ्यान्टा होस्, खर्सानी होस्, तपाईँको प्याज होस्, लसुन होस्, सेरोमोनास भन्ने चाहिँ तपाईँको चाहिँ त्यो अर्ग्यानिक जैविक विषादी हो, त्यो हाल्नुभयो भने विषादी होइन, यो हाल्नुभयो भने तपाईँको कुनै पनि ढुसी रोग लाग्दैन। तर पछि लागिसकेपछि हालेर हुँदैन, लाग्नुभन्दा अगाडि प्रिभेन्टिभ रूपमा हाल्नुपर्छ। बिहार बेसी हाल्ने, रोग बेसी हाल्नु भने तपाईँ रोग पनि हुन्छ। डाक्टर साहब, हामी प्याज र लसुनको चर्चा गऱ्यौँ, हुन त यो विषय सायद पुगी पनि सक्यो होला, अलिक बाँकी छ, लसुनको बाँकी छ है, लसुन प्याज दुवैमा। अब उहाँलाई म के भन्न चाहन्छु भनेदेखि एउटा कुरा चाहिँ मुख्य ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि सिँचाइ हुने ठाउँमा खेती गर्नुहोस्, एक नम्बर त्यो। माटो सकभर चोइस आफ्नो छ भनेदेखि हलुका माटो गर्नुहोस्, हलुका माटो, बलौटे माटो, दोमट माटो गर्नुहोस्, चिम्टाइने माटोमा नगर्नुहोस् है। माटोको चोइस छ भनेदेखि तल्लो खेतमा चाहिँ तपाईँको चाहिँ माटो हलुको छ, माथिल्लो खेतमा चिम्टाइने छ भने सकभर चाहिँ हलुको माटो गर्नुहोस्। हलुको माटो फेरि जरा फिर्नु पर्छ, डल्ला चाहिँ आफै नेचुरली बढ्नु पाउँछ, न त माटो च्याप्यो भने डल्ला के हुन्छ सानो हुन्छ है, एउटै हो। अनि 3 नम्बरमा चाहिँ जतिसक्दो बिरुवालाई चाहिँ तपाईँको चाहिँ धेरै सङ्ख्यामा पात बढाउने काम गर्नु पऱ्यो। पात बढाउनु तपाईँको पानी दिनु पऱ्यो, मोल दिनु पऱ्यो, घाँस पे हटाउनु पऱ्यो। मोल के दिने भन्ने कुरा आउँछ, प्याजको लागि स्पेसल 90 नहुने एउटा फोस्फरस, एउटा पोटास, एउटा सल्फर है, यो तिनै चिज चाहिँ तपाईँको चाहिँ जहिले पनि दिनुपर्छ है। अनि त्यसमा अरू माइक्रोन्युट्रिएन्ट हुन्छ जुन कि प्याज स्पेसल, प्याजको लागि स्पेसल भिटामिन भन्ने हुन्छ, तपाईँले चाहेमा चाहिँ हामी चाहिँ सप्लाई गर्नु सक्छ प्याजको स्पेसल एउटा त्यो प्याज होइन। हामीसँग टमाटर स्पेसल पनि छ, काउली बन्ना स्पेसल पनि छ, अनि प्याज स्पेसल पनि छ, प्याज लसुन जम्मै त्यो स्पेसल प्याज र लसुनको लागि मात्रै हुने खालको चाहिँ भिटामिन छ। त्यो भिटामिन मगाएको पनि छ तपाईँले हाल्नुभयो भने एकदम राम्रो हुन्छ। सल्फर चाहिँ के भन्छ तपाईँले खाने पिरो हुन्छ, जति प्याज पिरो भयो उति त्यसको चाहिँ भण्डार गर्ने क्षमता हुन्छ। त्यस कारण त्यो प्याजको लागि चाहिँ तपाईँले सल्फर हाल्नुपर्छ, त्यस कारण प्याज स्पेसलमा पाउनुहुन्छ। अनि एउटा माइक्रोराइजा भन्ने चाहिँ मैले अघि पहिले पनि भनिसकेँ, माइक्रोराइजा किन कसरी लेख्नु भएको छ भने लेख्नुहोस्, माइक्रोराइजा यो धुलो हुन्छ, यो ढुसी हो, यो ढुसीले जरामा गएर बसेपछि यसले बिरुवाको प्याजको जरा धेरै बढाइन्छ, लामो लामो बढाइन्छ र टाढा टाढाबाट पनि फोस्फरस हो, माइक्रोको तानेर बिरुवालाई दिन्छ है। अब तपाईँलेको अब टाढा बस्नुपर्छ, अब किन्न पनि सक्नुहुँदैन, प्याज खेती गर्न चाहनुहुन्छ घराइसी रूपमा अथवा अलिअलि कमर्सियल गर्न चाहनुहुन्छ भने गाई भैँसीको पिसाब तपाईँसँग छ भने गाई भैँसीको पिसाब 1 भाग पिसाब 5 भाग पानी मिसाएर हप्ताको एकचोटि तपाईँले हालिदिनु भने त्यसमा सल्फर पनि पाउनुहुन्छ, अरू माइक्रोन पनि पाउनुहुन्छ, नाइट्रोजन पनि पाउनुहुन्छ है। त्यस कारण तपाईँले चाहिँ बजारमा गएर किन्नै पर्छ जरुर पनि छैन है। तपाईँले चाहिँ घरकै पिसाब पनि हुन्छ, गाई भैँसी पिसाब पनि हुन्छ, त्यो हाल्नु भने त्यसमा सल्फर ज्यादा हुन्छ, अरू माइक्रोन हुन्छ, नाइट्रोजन पनि हुन्छ, प्याज राम्रो हुन्छ। त्यति हो, यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। डाक्टर साहब, अब हामीले अरू पनि छन् विषय, अलिकति गोलभेडा खेतीकै चर्चा गर्न चाहन्छु। फेरि पनि गोलभेडाको पनि अब सिजन छ, लगाउने सिजन छ, यहाँले भनिराख्नु भएको छ। अलिकति गोलभेडा खेती प्रविधिको अहिलेको समयमा चाहिँ के गर्ने, कुन ठाउँमा, जस्तो हिमाल पहाड तराईमा हाम्रा फरक फरक भौगोलिक अवस्था छ, फरक फरक हावा पनि छ, धरातल पनि फरक फरक छ, जसले गर्दा अलिकति फरक फरक सेड्युलमै हामीले लगाउने गरिन्छ। अहिले कस्तो छ गोलभेडा? आजकै दिनमा चाहिँ यदि हामीले कुरा गर्ने भने यो माघ अबको अन्तिम हुन्ला है, तराईमा पनि अझ माघको अन्तिम फागुनको 10 गतेसम्म 15 गतेसम्म उसले बिरुवा रोप्न सक्छ। त्यो बिरुवा रोप्नको लागि उसले अहिले बिउ राख्नु परिहाल्यो। फागुन रोप्दा चाहिँ उहाँले जेठको वैशाखको अन्तिमसम्म जेठसम्म पाउनुहुन्छ, जुन बेला गोलभेडा भाउ पनि महँगो हुन्छ। अहिले फागुनमा सस्तो हुन्छ, त्यस कारण फागुनमा चाहिँ पहिलो रुपियाँ गोलभेडा अब माघको अन्तिम फागुनसम्म सिद्ध पनि हाल्छ। अब यो चाहिँ गोलभेडा चाहिँ मध्य पहाडलाई अब चाहिँ बेसी खोज तराईमा चाहिँ अझ पनि बिउ राखेर उहाँले खेती गर्न सक्नुहुन्छ। त्यसको लागि जात चाहिँ तपाईँको सकभर अब रोप्ने जात चाहिँ तपाईँले रुचि भन्ने गर्नुहोस्। रुचि भन्ने जात चाहिँ होचो बोट हुन्छ, त्यसलाई काँचमा गर्नु पर्दैन, यसले गरम पनि खुवाउँछ र चाहिँ तपाईँको चाहिँ 3-4 केजीसम्म फल्छ है। अब लामो लामो बोट थाका दिनुपर्ने बोट चाहिँ नगर्नुहोस्, यो चाहिँ अलिक पानी पनि खुवाउँछ। रुचि भन्ने जात गर्नुहोस्, तपाईँलाई समस्या पर्दैन। अब गोलभेडा खेतीको लागि चाहिँ तपाईँको चाहिँ जात मैले भनिहालेँ है। अनि अब यो प्लास्टिक घर पनि हुने र तपाईँको चाहिँ बाहिर पनि हुने रुचि गर्नुहोस्। अनि पहाडको लागि जुन ठाउँमा प्लास्टिक घर छ, प्लास्टिक घर भएको ठाउँमा चाहिँ के छ भनेदेखि हाम्रो काठमाडौँ भ्यालीमा यो पहाडको भागमा के छ भनेदेखि त्यो गोलभेडा यो फागुनमा रोपेपछि तपाईँको चाहिँ यो असार साउनसम्म सिद्धिहाल्छ। अनि भदौ लागेपछि गोलभेडा भाउ चाहिँ महँगो हुन थाल्छ। अनि हाम्रो गोलभेडा चाहिँ रोगले मर्या हुन्छ नि त सिद्धिसकेको हुन्छ। त्यो अवस्थामा जुन बेला कृषकले पैसाको पोको लिने बेला हुन्छ त्यति बेला चाहिँ तपाईँको गोलभेडा बोट सिद्धिसकेको हुन्छ।
त्यस्तो अवस्थामा नहोस् भनेर अनि हामी चाहिँ 2-3 वर्षदेखि मैले गरिरहेको छु। ठ्याक्कै रुचि पनि जात चाहिँ अहिले ठ्याक्कै फाल्गुनको 10-12 गते रोप्नुहोस्, त्यो असारको 15सम्म जम्मै सिद्धिन्छ, 3-4 केजी आउँछ है। त्यो बोट नखोल्नुहोस्, त्यहाँ चाहिँ अलिअलि फल पाक्नु पाउँछ। अनि त्यो बिचमा चाहिँ तपाईँ नयाँ समाधान रोप्नु भने असारको 15-20 रोप्नु भने फेरि भदौको 15-20देखि जब भाउ चढ्न थाल्छ अनि तपाईँको नयाँ समाधानबाट फल आउँछ। नयाँ बोटबाट रोग पनि होइन, नयाँ बोटबाट धेरै फल्ने भएको हुनाले बजारको भाउ पनि बढी आउँछ, नयाँ बोट धेरै पनि फल्छ। त्यस कारण तपाईँ चाहिँ असारको 15तिर फेरि अर्को 2 बाली गोड्ने व्यक्ति गर्नुभयो भने प्लास्टिक घरभित्र गर्नु भने तपाईँलाई धेरै फाइदा हुन्छ। यो बालीमा चाहिँ रुचिबाट तपाईँको चाहिँ 3-4 केजी निकाल्ने, रुचिबाट 1000 बोट जस्तो 1 रोपनीमा 4000 केजी आयो, तपाईँको 4 रुपियाँ 30 रुपियाँ केजी पनि तपाईँको चाहिँ 1.5 लाख आयो। अनि त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ असारको 15-20तिर फेरि नयाँ समाधान बिउ वैशाखमा बिउ राखेर जेठमा बिउ राखेर असारको 15 रोप्नु भने जुन बेला भाउ असार साउनमा सस्तो हुन्छ, गोलबिँडा चाहिँ धेरै पहाडी भागमा चाहिँ सबैले धेरै गोलबिँडा खेती गर्न थाल्यो भने असारको 15देखि लिएर साउनभरि भदौको 15सम्म चाहिँ मकै हुन्छ। अनि जब भाउ बढ्न थाल्छ अनि तपाईँ फेरि नयाँ समाधान निस्किहाल्छ। त्यस कारण 2 बाली खेती गर्नु सर निकै महत्त्वपूर्ण विषयमा जानकारी गराउँदै हुनुहुन्छ। अन्तिम खण्डमा केही भन्न चाहनुहुन्छ यहाँले? होइन, अब सिजन चाहिँ तरकारीको सिजन आयो, तरकारी खेती गर्नुभयो भने तपाईँ हाम्रो चाहिँ जीवन माथि उक्लिन्छ। त्यसमा गोलबिँडाको सिजन आएको छ, गोलबिँडाको सिजनमा चाहिँ एकदम आफूले चाहिँ कुनै सँग लाग्छ, आफूलाई कुनै किसिमको कन्फ्युज छ भनेदेखि यो कृषि टिभी मार्फत तपाईँले गरिनुहुन्छ, मलाई सिधै फोन गर्नुहुन्छ। मेरो फोन नम्बर तपाईँ चाहनुहुन्छ भनेदेखि म भन्छु 98 140 30 73 24। 98 140 30 73 24। हुन्छ डाक्टर साहब, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ प्रकारले बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्ते। हजुर, हामीले डाक्टर साहबलाई बिदा गरिसकेका छौँ। यिनै विविध सामग्रीहरू सँगसँगै आजको लागि भने कृषि सवालको समय यति नै। कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या, जिज्ञासा, अनियोल गुनासाहरू छन् भने 98 510 97 192 मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौँ, कृषि कर्म गरौँ। नमस्कार।